श्रीकृष्ण जन्माष्टमीको अवसर पारी श्री राधा माधव समिति सिखरापुर फर्पिङको आयोजनामा रक्तदान कार्यक्रम तथा प्राचीन दाफा भजन कीर्तन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा राधा माधव समितिका सचिव रवि श्रेष्ठले कोविडका कारण दुई वर्षसम्म कुनै पनि कार्यक्रम गर्न नसकेको र यस वर्ष गरिएको रक्तदान कार्यक्रममा 50 जना भन्दा बढीको सहभागिता रहेको बताउँदै सहभागीहरूमा धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रम गरेको हामीले यो तेस्रो पटक हो। यो कार्यलाई सम्पन्न गर्नको लागि सहयोग गर्ने हाम्रा संस्थाहरू रेड क्रस फर्पिङ उपशाखा मनमोहन सामुदायिक अस्पताल यताउता गर्ने ठाउँको व्यवस्थापन गर्ने सामान जुटाइने काममा चाहिँ हाम्रो श्री उर्वशनी भगवती भजन मण्डलका संयोजक ठाकुरदास श्रेष्ठजीबाट चाहिँ सहयोग गरिएको छ। रक्तदाताहरूलाई उहाँलाई फलफुल वितरण गर्नको लागि त्यो चाहिने खर्च फलफुल चाहिँ बुद्धि गणेश पोलिक्लिनिक फर्पिङबाट चाहिँ हामीले सहयोग प्राप्त भएको छ। यो आजको यो कार्यक्रममा दाफा भजन गर्नको लागि चाहिँ हाम्रो दक्षिणकाली दाफा प्राचीन दाफा भजन खल टिपी टोलमा चाहिँ हामीले विगत वर्षदेखि निरन्तर रूपमा यो वर्ष पनि उहाँबाट चाहिँ सहयोग भएको छ। म इलाका प्रशासन कार्यालय फर्पिङका प्रहरी भाइ बहिनीहरू करिब 14-15 जना जति उहाँहरू सहभागी भएर यो कार्यक्रम अझ सफल बनिभएकोमा उहाँलाई विशेष धन्यवाद। करिब 4 वर्षदेखि निरन्तर रूपमा सञ्चालनमा आइरहेको श्री राधा माधव समिति एक धार्मिक संस्था भएको र यसले व्यक्तिको आध्यात्मिक ज्ञानको विकास गराउनुको साथै समाजमा भएका विकृति विसङ्गतिहरूलाई हटाउँदै सकारात्मक समाजको निर्माण गर्ने उद्देश्य रहेको श्री राधा माधव समितिका संयोजक विष्णु प्रसाद भण्डारीले बताउनुभयो। यहाँ शाखा खोलेको हाम्रो 4 वर्ष पुगेर 5 वर्ष लाग्यो। हाम्रो उद्देश्य भनेको एउटा यो वैदिक सनातन धर्म लाई आस्था लिएर हामीले जगतगुरु कृपालु महाराजको र हरिदासजीको हेरिमाने उसबाट हामीले केही अनि उहाँको प्रवचनहरू तत्त्व केही सुनेको कारणले हामी यसमा लाग्यो। यो समितिले गरेको काम भनेको लकडाउनको बेलामा हामीले गरिब पेरी असहायहरूलाई हामीले अलिकति राहत बाँड्यौँ। दक्षिणकालीमा फर्पिङ माध्यमिक विद्यालयमा हामीले न्यानो कपडा बाँड्यौँ। हो मनमोहन स्मृति अस्पताललाई हामीले 15,000 रुपियाँ त्यहाँ डोनेसन गऱ्यौँ। यो के कोभिडको बेलामा त्यहाँको भेटीघाटीले हामीले अहिले यो संस्था चलाइराखेको छौँ। रक्तदान कार्यक्रम सकिएसँगै दक्षिणकाली दाफा भजन मण्डल टिपिटोल र श्री उग्रचण्डी भजन मण्डल फर्पिङको टोलीहरूबाट प्राचीन दाफा भजन कीर्तन कार्यक्रम समेत सञ्चालन गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी फर्पिङ उपशाखा मनमोहन सामुदायिक अस्पताल फर्पिङ दक्षिणकाली दाफा भजन मण्डल टिपिटोल श्री उग्रचण्डी भजन मण्डल फर्पिङ बुद्धि गणेश पोलिक्लिनिक फर्पिङ र इलाका प्रहरी कार्यालय फर्पिङको सहकार्यमा कार्यक्रम सम्पन्न भएको थियो।